7 इन्चको भाडो भनेको यही नै हो यी मोमो भाडो 7 इन्चको मोमो भाडो मोमो टन्नै हाल्दैछौँ हामीले एकदम राम्रोसँग पाक्छ है 7 इन्चको भाडो नि सबभन्दा सुरुवातको स्टार्टिङ फेजको भाँडो नै यही 7 इन्चको भाँडो रहेको छ मोमोको र यही भाँडो चाहिँ एकदम फिट हुन्छ पाँचजना परिवार भएको मान्छेहरूलाई एकदम फिट हुन्छ एकदम राम्रो क्वालिटीको भाँडो हो यो एल्युमिनियमले बनेको छ भने यसको पाँचवटा टुक्रा टुक्रा हुन्छ पिस हुन्छ तल्लो तहमा पानी रहने भयो भने त्यहाँभन्दा माथिल्लो 3 तहमा मोमो बस्छ र त्योभन्दा सबभन्दा टप लेयरमा छोप्ने ढक्कन हुन्छ एकदम राम्रोसँग पाक्छ हामीले ग्यास चुलोमै पकाएर खाएका छौँ एकदम हजुरले हेर्न सक्नुहुन्छ यस्तै गरी हामीसँग 7 देखि 18 इन्चसम्मको मोमो भाँडो उपलब्ध छ कृपया हामीलाई सम्पर्क गर्नु होला है त यही सम्पर्क नम्बरमा हस् त थ्याङ्क यू के हाल्नु भएको मोमो हो मोमो दिपुसले नि मोमो बनाउनु लानु भएको कहाँ राख्न लानु भए मोमो खान आउनुहोस् भन त सबैजना यो थाइको मिना फेरि फुल दिउँ ल फेरि तँलाई तातो होला नि त तिन फ्याल्नुहोस् न त्यो फोहोर भयो छोड्दै छोड्दै खाँदैन छोड्दै यो खाँदैन अर्को चाहिँ खानुहोस्